नमस्कार दर्शक तथा श्रोताहरू, सफ्ट टकको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आजको प्रस्तुति अफगानिस्तान सङ्कट र नेपालमा यसको सम्भावित असरहरूमा केन्द्रित रहनेछ। प्रस्तुति सुरु गरौँ। प्रथमतः सङ्कटको पृष्ठभूमिको चर्चा गरौँ। नेपालबाट करिब 1063 माइल पूर्वतिर अवस्थित देश हो अफगानिस्तान। खास गरी दक्षिण एसियाका दुई ठुला देशहरू बीचको तनावपूर्ण सम्बन्धका कारण कुमामा रहेको क्षेत्रीय सङ्गठन दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन सार्क को सबैभन्दा कान्छो अर्थात् 8औं सदस्य राष्ट्र। दक्षिण एसियाका दुई ठुला देशहरू भारत र पाकिस्तान, जसलाई म दुई ठुला साँढेहरू भन्न रुचाउँछु, तिनीहरू जहाँ भेटिए पनि भिडिहाल्छन्। प्राज्ञिक छलफलमा पनि सार्क जस्ता क्षेत्रीय वा संयुक्त राष्ट्र सङ्घ जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यिनीहरू भिडिरहन्छन्। यसै गरी अरब सागरदेखि हिमालयसम्म तन्किएको 3333 किलोमिटर लामो अन्तर्राष्ट्रिय सीमा जुन छ त्यसमा पनि लडिरहन्छन् यिनीहरू। खास गरी कश्मीर एकदमै मेजर फ्ल्यास पोइन्टको रूपमा रहेको छ। यिनीहरूको त्यो द्वन्द्वको केन्द्र जस्तो भएको छ यी दुई देशहरूका लागि। अन्तर्राष्ट्रिय राजनीतिप्रति चासो राख्ने पाठकहरूका लागि यो प्रस्तुति उपयोगी हुने ठानेको छु मैले। जुन अफगानिस्तान छ यहाँ राष्ट्रिय सङ्कट एकदमै गहिरिँदैछ। हेरिराख्नु भएकै होला, समाचारहरू पढिराख्नु भएकै होला, सुनिराख्नु भएकै होला। राष्ट्रिय राजधानी काबुल र देशका अन्य भागहरूमा तालिबानले नियन्त्रण कायम गरिसकेका समाचारहरू आइरहेकै छन्। पन्जशीर उपत्यकामा तालिबानको कट्टर शत्रु मानिएको जुन नर्दर्न अलायन्स छ त्यसको नेतृत्व अहमद शाह मसुदका छोरा र अपदस्थ उपराष्ट्रपति अमरुल्लाह सालेहले गरिरहेका छन्। उनीहरूले त्यो तालिबानलाई एउटा पन्जशीर उपत्यकामा चाहिँ कट्टर चुनौती दिइरहेका छन्। त्यहाँ उनीहरूकै राज्य छ अहिले पनि, अनि त्यहाँ उनीहरूको नियन्त्रण कायम छ पन्जशीर उपत्यकामा। पश्चिमा शक्तिहरू छन्, संयुक्त राज्य अमेरिका, बेलायत लगायतका शक्तिहरू, जर्मनी, यिनीहरूको विश्वासपात्र मानिएका राष्ट्रपति अशरफ घनीले कोट अनकोट शान्तिका खातिर निर्वासन रोजेका छन्। हुन त संयुक्त राज्य अमेरिका र उत्तर अटलान्टिक सन्धि सङ्गठन नाटोका सैनिकहरूले अगस्त 2021 को अन्त्यसम्म जुन अफगानिस्तान छोड्ने घोषणा गरिसकेको अवस्था थियो। त्यसै गरी त्यस्तो अवस्थामा के भएको थियो भन्दा पश्चिमा राष्ट्रहरूबाट खास गरी संयुक्त राज्य अमेरिकाबाट अत्याधुनिक हात हतियार, लडाकु जहाजहरू र त्यो सैनिकहरू पनि एकदम तालिम प्राप्त वेल इक्विप्ड सैनिकहरूले तालिबानले जस्तै जलालाबाद, कन्दहार, कुन्दुज जस्ता सहरहरू कब्जा गर्दै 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 लगेर काबुलसम्म जुन एडभान्स गरिराख्दाखेरि पनि विजयलाई निरन्तरता दिँदाखेरि
के भयो भन्दाखेरि अफगान राष्ट्रिय सेना त्यस्तो व्यावसायिक मानिएको सेनाले प्रतिरोध गरिएको देखिएन, प्रतिरोध गरेकै देखिएन। त्यसो हुँदाखेरि त्यस्तो अवस्थामा अब प्रेसिडेन्सियल प्यालेसमा राष्ट्रपति भवनमा बसेर अफगानिस्तानको विद्रोही पक्ष तालिबानको स्वागत गर्नको लागि प्रतीक्षा गर्नुको कुनै अर्थ थिएन जस्तो लाग्छ। त्यसको औचित्य नहुँदा अशरफ घनीले अब निर्वासन रोजे। उनसँग अब अमेरिकाको ग्रीन कार्ड पनि भएको जस्ता समाचारहरू पनि आइरहेका छन्। यस अफगान सङ्कटलाई अझ गहिरो गरी बुझ्नका लागि अफगानिस्तानको भू राजनीतिक अवस्थिति बुझ्नु आवश्यक छ। यस सङ्कटको ऐतिहासिक पृष्ठभूमि बुझ्नु पनि असाध्यै आवश्यक छ। अफगानिस्तानको यो नक्सा हेर्नुभयो भने, यो ग्लोब हेर्नुभयो भने उत्तर पूर्वमा चीन छ। यो तिब्बत पछि चीनको सफ्ट अन्डरबेली, एउटा भल्नरेबल एरिया मानिने मुस्लिम बहुल, यिगुर मुस्लिम बहुल सिन्जियाङ यिगुर स्वायत्त क्षेत्र पर्दछ। पश्चिममा इरान छ, पूर्व, दक्षिण र उत्तर पूर्वमा पाकिस्तान, जुन इमिजिएट नेबर पाकिस्तान छ। उत्तरमा पूर्व सोभियत गणराज्यहरू तुर्कमेनिस्तान, उज्बेकिस्तान र ताजिकिस्तान अवस्थित छन्। ऐतिहासिक रूपमा हेर्दा अफगानिस्तानलाई साम्राज्यहरूको चिहानको रूपमा लिइन्छ। खास गरी भू रणनीतिक स्वार्थ सिद्धि गर्नको लागि, साध्नका लागि यस देशलाई कब्जा गर्न खोज्दा विभिन्न कालखण्डका ठुला ठुला शक्तिहरू जस्तै ब्रिटिस साम्राज्यले पहिलो र तेस्रो अफगान युद्ध सन् 1839-42 र सन् 1919 मा पराजय बेहोर्नु परेको थियो, धुलो चाट्नु परेको थियो अफगान भूमिमा। त्यसै गरी छिमेकी देश सोभियत सङ्घले सोभियत अफगान युद्धमा, त्यो चाहिँ सन् 1971 देखि 82 सम्म र त्यसपछि सन् 1989 मा धुलो चाट्नु परेको थियो। यसै गरी वर्तमान महाशक्ति राष्ट्र संयुक्त राज्य अमेरिकाले अफगान युद्ध सन् 2001 देखि सन् 2021 सम्म अफगानिस्तानमा युद्ध लड्यो। यस क्रममा संयुक्त राज्य अमेरिका जस्तो महाशक्तिले पनि धुलो चाट्नु परेको आश्चर्य लाग्दो इतिहास छ। यसै प्रसङ्गमा सोभियत सङ्घको अफगानिस्तानमा हस्तक्षेप र पराजय अनि संयुक्त राज्य अमेरिकाको युद्ध र पराजय बारे संक्षिप्त चर्चा गरौँ। सन् 1978 मा सौर क्रान्तिको माध्यमबाट अफगानिस्तानको कम्युनिस्ट पार्टीले तत्कालीन सोभियत सङ्घको सहयोगमा सत्ता कब्जा गरेको थियो। सत्ता कब्जा गरिसकेपछि उक्त दलले, जुन कम्युनिस्ट पार्टी छ, उसले क्रान्तिकारी आधुनिकीकरण तथा भूमि सुधारका कार्यहरूलाई गति दियो। तर यी कदमहरू यो ग्रामीण समुदायहरू, अफगानिस्तानको ग्रामीण समुदायहरूमा ज्यादै अलोकप्रिय साबित भए। यो एकदमै परम्परागत समाज हो अफगानिस्तानको। यहाँ परम्परागत एउटा शक्ति संरचनाहरू रहेका छन्, एउटा सिस्टम प्रणाली छ। अनि त्यो समाजमा, त्यो अफगान समाजमा, समग्रमा ग्रामीण समाजमा यी कार्यक्रमहरू
यी क्रान्तिकारी कदमहरू ज्यादै अलोकप्रिय साबित भए। तत्कालीन अफगान प्रजातान्त्रिक गणतन्त्र व्यवस्थाका विरोधीहरूप्रति यो जुन अफगान प्रजातान्त्रिक गणतन्त्र भनिन्थ्यो त्यतिखेर, त्यो चाहिँ आफ्ना व्यवस्था विरोधीहरूप्रति ज्यादै असहिष्णु, ज्यादै निर्मम रूपमा प्रस्तुत भयो। त्यो गणतन्त्रीय शासन व्यवस्थाले हजारौं राजनीतिक बन्दीहरूलाई मृत्युदण्ड दियो। यसको परिणाम के भयो भने अफगान मुजाहिद्दिन, माओवादी समूहहरू, सिया मुस्लिम सङ्गठनहरूले कम्युनिस्ट शासन विरुद्ध एक भएर सङ्घर्ष सुरु गरे। त्यतिखेर मूलतः सोभियत सङ्घलाई साइजमा ल्याउनको लागि शीत युद्धकालमा मुजाहिद्दिनहरूको नेतृत्वमा जुन युद्ध सञ्चालन गरियो, खास गरी त्यो सोभियत सङ्घलाई साइजमा ल्याउनको लागि अमेरिका, इरान, चीन, बेलायत र साउदी अरेबियाले मुजाहिद्दिनलाई सहयोग गरे सोभियत सङ्घलाई साइजमा ल्याउनको लागि। अनि आफ्नो समर्थक कम्युनिस्ट सरकारको पक्षमा सोभियत सङ्घ उभिनु नै पर्यो। युद्ध लड्नका लागि सोभियत सङ्घले अफगानिस्तानमा डिसेम्बर 25, 1979 मा आफ्ना सैनिकहरू पठायो। 10 वर्षसम्म सोभियत सङ्घ अफगानिस्तानमा लड्यो। तर मध्य मे 1988 देखि सोभियत सङ्घले आफ्ना सैनिकहरू क्रमिक रूपमा अफगानिस्तानबाट फिर्ता लैजान सुरु गर्यो। अनि यो मध्य फेब्रुअरी 1989 सम्म आइपुग्दा चाहिँ उसले सोभियत सङ्घले आफ्ना सबै सैनिकहरू अफगानिस्तानबाट फिर्ता बोलाइसकेको, फिर्ता लगिसकेको विधिवत घोषणा पनि गर्यो। विभिन्न समाचारहरू, प्रतिवेदनहरू अध्ययन गर्दा अफगानिस्तानमा आफ्नो समर्थक सरकारको पक्षमा युद्ध लड्न सोभियत सङ्घले, जुन कम्युनिस्ट सरकार थियो त्यसको पक्षमा युद्ध लड्ने क्रममा सोभियत सङ्घले 50 अरब डलर भन्दा कम खर्च गरेको देखिन्छ। त्यस समयमा त्यो ठुलै रकम, एकदमै ठुलो रकम भइहाल्यो। अनि यसको मानवीय पक्ष छ, मानवीय क्षतिका कुरा छन्। युद्धका क्रममा 15,000 सोभियत सैनिकले ज्यान गुमाए, 35,000 सैनिक घाइते भए। यसमा जुन युद्धको चेपमा परेका अफगानिस्तानका नागरिकहरूको जुन अफगानिस्तानले जुन क्षति बेहोर्नु पर्यो, समग्रमा मानवीय क्षति, आर्थिक क्षति, सामाजिक सांस्कृतिक क्षति, ती क्षतिहरूको हिसाब गरिसाध्य छैन। मानवीय क्षतिको मात्रै कुरा गर्ने हो भने त्यस अवधिमा युद्धमा परि 20 लाख अफगानी नागरिकले त ज्यानै गुमाउनु परेको देखिन्छ। अफगानिस्तानमा कम्युनिस्ट शासनको पतन सँगसँगै अनि यो सोभियत अफगानिस्तानमा कम्युनिस्ट शासनको पतन सँगसँगै एउटा ज्यादै महत्त्वपूर्ण ऐतिहासिक घटना घट्यो। त्यो हो सोभियत सङ्घको विघटन। एउटा एकीकृत जुन सङ्घ थियो, विभिन्न राज्यहरू मिलेर बनेको सोभियत सङ्घ, त्यस्तो महाशक्ति राष्ट्रको विघटन भयो यो युद्धमा सोभियत सङ्घको हारसँगै। सोभियत सङ्घले यसरी ठुलो मूल्य चुकाउनु पर्यो। अनि पछि के भयो भन्दा जुन मुजाहिद्दिनलाई सोभियत सङ्घलाई धुलो चटाउनका लागि
अमेरिकाले हुर्काएको थियो, पश्चिमा राष्ट्रहरूले हुर्काएका थिए, हतियार दिएका थिए, आर्थिक सहयोग गरेका थिए, बल मद्दत गरेका थिए। त्यही शक्ति पछि अल कायदाको रूप धारण गर्यो त्यही शक्तिले। अनि यसले सेप्टेम्बर 9 देखि 11 2001 को सेप्टेम्बर 9 देखि 11 सम्म न्युयोर्कमा रहेको ट्विन टावरमा आक्रमण गर्यो। त्यस आक्रमणको परिणति के भयो भन्दा अमेरिकाले विश्वव्यापी आतंकवाद विरोधी युद्धको घोषणा गर्यो, युद्धमा परिचालित भयो। अनि त्यही युद्ध जुन वार थिएटर भन्छन् नि, एउटा युद्ध महत्त्वपूर्ण युद्ध मोर्चा चाहिँ अफगानिस्तान थियो। तर 2021 अगस्तसम्म आइपुग्दा के भयो भन्दाखेरि काबुल र अफगानिस्तानका अन्य सहरहरू, क्षेत्रहरू, प्रान्तहरूलाई एकदमै अशान्त, असुरक्षित छाडेर बमका धमाकाहरू बीच जुन काबुलमा हालसालै बम विस्फोटहरू भए, त्यहाँ सयौं व्यक्तिहरूले ज्यान गुमाए, 13 जना अमेरिकी सैनिक नै एकै चिहान भए त्यसमा, अनि कयौं घाइतेहरू पनि भए। अनि त्यस्तो अवस्था छोडेर, दुर्गतिमै अफगानिस्तानलाई छोडेर, गृहयुद्धको संघारमा अफगानिस्तानलाई छोडेर अमेरिकी र बहुराष्ट्रिय सेनाहरू घर फर्किँदैछन्। यस्तो अवस्था छ। अब खर्चको, नोक्सानीको कुरा गर्दा अमेरिकाका लागि अफगान युद्ध, सोभियत सङ्घका लागि अफगान युद्ध, सोभियत सङ्घले लडेको, अफगानिस्तानमा लडेको लडाईँ भन्दा ज्यादै धेरै महँगो साबित भएको छ। 20 वर्षे लामो अफगान युद्धमा संयुक्त राज्य अमेरिकाले $2 खरब भन्दा बढी रकम खर्च गरिसकेको समाचारहरू, अफगानिस्तानमा $2 खरब भन्दा बढी रकम खर्च गरिसकेको समाचारहरू आइरहेका छन्। त्यस युद्धमा 2448 अमेरिकी सैनिक, 3846 उसका कन्ट्र्याक्टर्स, ठेकेदारहरू, 66,000 अफगानी सैनिक तथा प्रहरीहरू, 47,245 अफगानी गैर सैनिक व्यक्तिहरू, नाटो गठबन्धन र अमेरिकाका मित्र शक्ति राष्ट्रहरूका 1144 सुरक्षाकर्मीहरू, अधिकारीहरू र 51,191 तालिबान र अन्य विद्रोही समूहका लडाकाहरू, यसै गरी 444 यो दात्री सहयोग निकायका कर्मचारीहरू, एड वर्कर्स भनौँ, एड वर्कर्सहरू 444 जनाका साथै 72 पत्रकारहरूले यस युद्ध, अमेरिकाको अफगानिस्तानमा अमेरिकाले सञ्चालन गरेको युद्धमा ज्यान गुमाउनु पर्यो। अघि चाहिँ जुन देश, जुन युद्धग्रस्त अफगानिस्तानले त्यस युद्धको अवधिमा जुन कहर, जुन पीडा, जुन कष्ट, जुन आँसु, जुन दुःख भोग्नु पर्यो नि, त्यसको त कुनै हिसाबै हुन सक्दैन। अब यस अफगान सङ्कटको नेपालमा कस्तो असर पर्न सक्छ त्यसबारे पनि संक्षिप्त चर्चा गरौँ। अवस्था कस्तो छ भन्दा अमेरिकी र नाटो सैनिकहरूको फिर्तीपछि अफगानिस्तान झन असुरक्षित हुने डरले कयौं लाखौं अफगानीहरू आक्रान्त छन्। हजारौं अफगानी नागरिकहरू आफ्ना आश्रितहरूसँगै देश छोड्न चाहन्छन्, युद्धग्रस्त जन्मभूमि छोड्न चाहन्छन्। सुरक्षित बासको, जनजीविकाको खोजीमा रहेका
ती अफगानीहरूका लागि पाकिस्तान, इरान, पूर्व सोभियत गणराज्यहरू, भारत आदि देशहरू कुनै एउटा एउटा पडाव भन्छ नि अथवा स्टप ओभर पनि हुन सक्छन्, एउटा शरणस्थली, एउटा गन्तव्य, सुरक्षित गन्तव्य पनि हुन सक्छन्। अवस्था के छ भन्दा खुला सीमाका कारण हाम्रो देश नेपाल विश्वभरिका विस्थापितहरू, शरणार्थीहरूका लागि एउटा सजिलो गन्तव्य हुँदै आएको छ। एउटा ठुलै जनसङ्ख्या छ सीमाञ्चलमा, भारतको जुन नेपालसँग जोडिएको राज्यहरू जस्तै उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गालबाट कामको खोजीमा रहेका, गरिबीको रेखामुनि रहेका ठुलै जनसङ्ख्या नेपाल छिर्न चाहन्छ, नेपाल प्रवेश गर्न चाहन्छ। अनौपचारिक जुन सीमा छ, खुला सीमा, त्यसबाट छिरिरहेको पनि छ, छिर्न चाहन्छ। त्यति मात्र होइन, म्यानमार, भुटान, बङ्गलादेश लगायतका जुन एक्सटेन्डेड नेबरहुडका देशहरू छन्, बृहत छिमेकका देशहरू छन्, त्यहाँबाट विस्थापित भएकाहरू पनि खुला सीमाबाट सजिलै नेपाल प्रवेश गर्ने गरेका छन्। त्यति मात्र होइन, धेरै टाढा रहेका इराक, इरान, सोमालिया र सिरियाका विस्थापितहरू समेत नेपालमा शरण लिएर बसेको अवस्था छ। छिमेकको अब चीनको तिब्बतबाट आएका शरणार्थीहरूको कथा त छँदैछ। अनि यो हाम्रो छिमेकी अनि मित्र देश भारतले नेपाल जस्तो एउटा सानो, एकदमै अस्थिर, सुशासन नभएको देशको जुन सीमा छ त्यसमा पर्याप्त सुरक्षा संवेदनशीलता अपनाइदिएको देखिँदैन। त्यसो गर्दा के भइदिन्छ भन्दाखेरि भारतका छिमेकी देशहरूबाट भारत छिरेका जुन विस्थापितहरू छन् नि, तिनीहरूलाई नेपाल प्रवेश गर्न एकदमै सजिलो भइदिन्छ। कतिपय अवस्थामा त उसले लखेड्दै सीमासम्मै, नेपाल सीमासम्मै पुर्याइदिन्छ। अनि नेपाल सीमा काटेर, त्यो सीमा दुई देशको सीमा काटेर उनीहरू सजिलैसँग ती विस्थापितहरू नेपाल आई शरण लिन्छन्। यसले गर्दा हामीहरूमाथि अनेक थरी चुनौतीहरू थपिन्छन्। यो अलिकति यो सन् 1990 को दशकतर्फ फर्कौँ। यसै सन्दर्भमा त्यतिखेर के भयो भन्दा भुटानी शासन सत्ताले 1 लाख भन्दा बढी नेपाली मूलका भुटानीहरूलाई खेद्यो त्यहाँबाट। ती नेपालीहरू सदियौँदेखि भुटानमा बस्दै आएका थिए। ती भुटानीहरूलाई खेतीपाती सिकाउनका लागि भुटान गएका थिए। अब ती विस्थापितहरू, अब नेपालसँग त भुटानको कुनै सीमा छैन। ती विस्थापितहरू, ती लखेटिएका नागरिकहरू पहिला भारत पसे। अनि भारतले के गरिदियो भन्दाखेरि जुन भुटानी सत्ताले दमन चक्र चलाएको, बलात्कार गर्ने गरेको, नेपालीहरूका घर जलाइदिने गरेको, त्यसरी नेपालीहरूलाई भारततर्फ खेदिरहेको थियो। फेरि भारत र भुटानको असाध्यै नजिकको सम्बन्ध थियो। एउटा प्रोटेक्टरेट जस्तो अवस्था थियो भुटानको, भारतको प्रोटेक्टरेट जस्तो थियो। त्यो देशलाई भारतले भन्न सक्थ्यो यो दमन चक्र नचलाऊ, उनीहरूलाई शान्तिसित बस्न देऊ भन्न सक्थ्यो। ती विस्थापित भुटानी, नेपाली मूलका भुटानीहरूलाई पुनर्स्थापन गर्नको लागि आफ्नै उनीहरूकै भूमिमा, उनीहरूकै जन्मभूमिमा पुनर्स्थापन गर्नको लागि भारतले दबाब दिन सक्थ्यो। तर भारतले त्यसो गरेन। भारतले ती विस्थापित नेपाली मूलका भुटानी नागरिकहरूलाई नेपालतर्फ लखेटिदियो। यस्तो अवस्था थियो। त्यसै क्रममा मे 1997 मा
नेपालीहरूले नेपाली मूलका भुटानीहरूले मेची पुलमा आफ्नो जन्मभूमि भुटानमा फर्किन पाऊँ भनेर प्रदर्शन गरे। विस्थापित भुटानी नेपाली मूलका भुटानीहरूले त्यहाँ प्रदर्शन गरे। त्यस प्रदर्शनलाई दबाउनको लागि भारतीय सुरक्षाकर्मीहरूले गोली चलाउँदा 2 जना प्रदर्शनकारी भुटानी शरणार्थीहरू, नेपाली मूलका भुटानी शरणार्थीहरूको हत्या भयो। त्यस्तो दृष्टान्त छ हामीसँग। खुला सीमाका कारण हामी कति चेपिएका छौँ, कति मर्कामा परेका छौँ भन्ने यो एउटा दृष्टान्त हो। नेपालीहरूको नेपाली मूलका भुटानीहरूको आवाज कसरी दबाइयो, उनीहरूको प्रजातान्त्रिक अधिकार कसरी कुल्चियो भन्ने कुरा यो विश्वले थाहा पाउनुपर्छ। त्यो पनि कसले भन्दा संसारको सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुक, संसारको सबैभन्दा ठुलो प्रजातन्त्र भनी अनेक मञ्चहरूमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा पटक पटक गर्व गर्ने देशबाट यस्तो कुकृत्य भएको थियो। यो संसारले थाहा पाउनुपर्छ। अब नेपाली राज्यको अवस्था कस्तो छ, नेपाल सरकारको अवस्था कस्तो छ भन्दा आफ्नै नागरिकहरूका लागि घाँस बाँस र कपासको प्रबन्ध गर्न सकेको छैन। भ्रष्टाचार, निरन्तर अशान्ति, चरम अव्यवस्थाको यस समयमा पनि हिमाल, पहाड र तराईका युद्ध सरदार जस्ता लाग्ने हाम्रा नेताहरूबाट शासित यस देश विभिन्न देशहरूबाट विस्थापितहरूको, शरणार्थीहरूको ठुलो बोझ बोकेर बाँचिरहेको छ। अर्कोतर्फ के अवस्था छ भन्दाखेरि लाखौं नेपालीहरू विभिन्न देशहरूमा जुन 3D भन्छ नि, डर्टी, डिफिकल्ट, डेन्जरस, जोखिमपूर्ण र कठिन प्रकृतिका कामहरू गरेर जसो तसो जीवन धान्न बाध्य छन्। यस्तो अवस्थामा अब गर्ने के त? एउटा खुला सीमा नियन्त्रण गर्न सकेनौं भने हामीहरूमाथि अझ सङ्कट थपिने देखिन्छ। खासमा खुला सीमा नियन्त्रण गर्न ढिला भइसक्यो कि भन्ने मेरो दलिल हो। यो जुन अफगान सङ्कट गहिरिँदै जाँदाखेरि छिमेकी देश, अफगानिस्तानको छिमेकी देश पाकिस्तानमा असर पर्न थालिसकेको छ। हजारौं अफगानी नागरिकहरूले आश्रितहरू सहित त्यहाँ शरण लिन चाहिरहेको अवस्था छ। त्यस्ता खबरहरू आइरहेका छन्। हाम्रो छिमेकी देश भारतमा पनि यस सङ्कटको असर पर्ने नै देखिन्छ। साथै भारतसँगको जुन खुला सीमा छ यसलाई म एउटा ओपन वुन्ड भन्छु, त्यस्तो पनि देखिन्छ। यस खुला सीमाका कारण जुन यो एक्सटेन्डेड नेबरहुडमा जुन कहिले पनि शान्ति हुँदैन, म्यानमारदेखि बङ्गलादेश लगायतका विभिन्न देशहरूमा जुन अशान्ति हुन्छ त्यसको असर के हुन्छ भन्दाखेरि ठुलो सङ्ख्यामा मानिसहरू विस्थापित हुन्छन् र ती विस्थापितहरू खुला सीमा मार्फत सजिलो गन्तव्य नेपालमा प्रवेश गर्न खोजेको, बस्न खोजेको पाइन्छ। यो जुन खुला सीमामा जुन ज्यादै खुकुलो सुरक्षा व्यवस्था छ, एउटा इन्फर्मल अनौपचारिक सिमाना जुन छ, त्यो नेपालतर्फको खुला सीमालाई भारतीय भूमिमा अवैध आप्रवासन रोक्नका लागि जुन फ्लिटिङ पपुलेसन छ, जुन डिस्प्लेस्ड पपुलेसन छ, त्यो खुला सीमा मार्फत त्यो आफ्नो भारतीय भूमिबाट लखेड्दै नेपाल सीमामा पुर्याइदिने अनि त्यहाँबाट त्यो विस्थापित जनसङ्ख्या नेपालतर्फ प्रवेश गर्छ। यो जनसाङ्खिक चेक भल्भको रूपमा यो प्रयोग हुने गरेको छ। म्यानमारबाट रोहिङ्ग्याहरू त्यसै कारणले नेपाल छिरेका हुन्, अथवा त्यसमा अर्को के छ भन्दाखेरि मानव तस्करहरूको पनि एउटा ठुलो जन्जाल भन्छु,
सञ्जाल सक्रिय छ। तिनीहरू मार्फत पनि विस्थापितहरू नेपालमा छिर्न सक्ने, अनधिकृत प्रवेश गर्न सक्ने अवस्था छ। यो देशभित्र चरम अव्यवस्था छ, अस्थिरता छ। त्यसले पनि यो जुन अवैध आप्रवासनको समस्यालाई झन बढाउने देखिन्छ। तर के भन्दा अलिकति रणनीतिक अल्पदृष्टि देखिएको छ हाम्रो दिग्गज सञ्चारकर्मीहरूमा, नीति निर्माताहरूमा, उच्च पदस्थ सरकारी अधिकारीहरूमा। यस सङ्कटको बेलामा, यस खुला सीमा, बेथिति, अव्यवस्था, अशान्ति, भ्रष्टाचारका कारण नेपालमा अफगान सङ्कटको गम्भीर बहुपक्षीय तथा दीर्घकालीन असर पर्ने देखिन्छ। तर उहाँहरूको त्यो ओभरसाइट हो कि एउटा अल्पदृष्टि हो कि के हो त्यो, यो प्रायोजित मानसिकता पनि हुन सक्छ। उहाँहरूले यो सङ्कटको फल आउट, यो सङ्कटको असर नेपालमा पर्न सक्ने देखिराख्नु भएको छैन। हामी छिमेकी होइनौँ, हामीलाई त के असर पर्छ र भनिराख्नु भएको छ। तर विगतका हाम्रा अनुभवहरूले त्यस्तो देखाउँदैनन्। त्यस्तो सीमामा त हाम्रो सीमासँग जोडिएको त म्यानमारको सीमा पनि छैन, जसलाई बर्मा भनिन्छ। भुटानसँग पनि हाम्रो सीमा जोडिएको छैन। तर ती र अन्य देशहरूबाट जुन विस्थापित भएका जनसङ्ख्याहरूलाई हामीले शरण दिनु परिरहेको बाध्यात्मक परिस्थिति छ। त्यसलाई उहाँहरूले यो पटक पटक भोगेर दुःख पाएर पनि, नेपाल र नेपालीले दुःख पाएर पनि उहाँहरूले नचेतेको अवस्था ज्यादै दुःख लाग्दो छ। यतिखेर नेपाली राज्यको, नेपाली सरकारको प्रमुख दायित्व हो, एकदमै फर्स्ट एन्ड फोरमोस्ट रेस्पोन्सिबिलिटी भन्छ नि, एकदमै प्राथमिकता दिनुपर्ने हो अफगानिस्तानमा अलपत्र परेका नेपालीहरूको उद्धार गर्नको लागि सबैभन्दा बढी ध्यान दिनुपर्ने अवस्था छ। तर त्यतिले मात्रै पुग्दैन। हामीहरूले सीमा सुरक्षा, यो अफगान सङ्कटको सीमा सुरक्षा, राष्ट्रिय सुरक्षा, क्षेत्रीय सुरक्षा, दक्षिण एसिया क्षेत्रकै सुरक्षा लगायतका प्रश्नहरूको, पक्षहरूको गम्भीर आकलन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। अनि हाम्रा कारणले अफगान सङ्कटको असर हाम्रोमा पर्दा हाम्रा साथसाथै अन्य देशहरूमा पनि जुन असर पर्न सक्छ, सुरक्षा, राष्ट्रिय सुरक्षामा असर पर्न सक्छ, अर्थतन्त्रमा असर पर्न सक्छ। हाम्रोमा त पर्छ नै, तर यो अफगान सङ्कटको बहुआयामिक पक्ष छ, अन्य देशहरूमा पनि असर पर्न सक्छ। त्यस असर न्यूनीकरणका लागि प्रथमतः हामीले यो खुला सीमा जुन छ, हाम्रो भारतसँगको खुला सीमालाई जुनसुकै मूल्यमा पनि प्रभावकारी नियन्त्रण अनि नियमन गर्नु अत्यावश्यक छ। यो समयको माग हो, यसो गर्न ढिला भइसक्यो। त्यसो भएर हामीहरूले सीमा नियन्त्रण र नियमनका लागि आवश्यक कदमहरू चाल्नु आजको अपरिहार्य आवश्यकता हो। यति भन्दै मेरो आजको प्रस्तुति यही टुङ्ग्याउने अनुमति चाहन्छु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।